तपाई गुगल एकाउन्ट खोल्ने विचारमा हुनुहुन्छ भने यो भिडियो मार्फत तपाईले चाहिँ 2023 मा चाहिँ कसरी चाहिँ गुगल एकाउन्ट चाहिँ हामीले चाहिँ क्रिएट गर्ने त्यो सन्दर्भमा यो भिडियो रहेको छ। यो भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुलाई चाहिँ म यस च्यानल टेक्निकल नेपाली भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु र यो भिडियो अगाडि बढाउनु भन्दा पहिले तपाईले लाइक गर्दिनु होला र साथसाथै यस च्यानल तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला र कुनै सल्लाह सुझाव दिनु छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। ल अब यो भिडियो म सुरु गर्न गइरहेको छु। सो 2023 मा चाहिँ तपाईले चाहिँ गुगल एकाउन्ट चाहिँ खोल्न चाहिराख्नु भएको छ भने त्यसको रिक्वायरमेन्ट रहेको छ तपाईको मोबाइल नम्बर पनि यसमा चाहिँ काम लागेको छ र यदि तपाईको पछाडीको जुन जीमेल छ भने पहिले तपाईले चाहिँ जीमेल क्रिएट गर्नु भएको छ भने त्यो जीमेलको पनि काम लाग्छ यसमा र तपाईले एउटा युनिक नेम चाहिँ राख्नु होला र त्यहाँ जीमेलमा चाहिँ पनि तपाईले चाहिँ युजर नेमको लागि युनिक नेम चाहिँ त्यहाँ हाल्नु पर्ने हुन्छ। अन्यथा त्यहाँ चाहिँ के हुन्छ त अटोमेटिकली हैन 3-4 वटा क्रिएट तपाईले चाहिँ गरेर देखाइ नै रहन्छ, त्यहाँबाट यो चुज गर्नुपर्ने हुन्छ। सो त्यही सन्दर्भमा यो भिडियो रहेको छ। अब म ढिला नगरिकन म आफ्नो ल्यापटपको स्क्रिनमा चाहिँ गइरहेको छु। सो तपाई यो भिडियो अन्तिमसम्म हेर्नु होला। साथीहरु म आफ्नो ल्यापटपमा एउटा चाहिँ ब्राउजर खोलिसकेको छु। तपाईले पनि यसरी ब्राउजर खोल्नु होला। त्यसपछि तपाईले चाहिँ गुगल सर्च बक्समा लेख्नु होला क्रिएट गुगल एकाउन्ट लेख्नु होला। लेखिसके पश्चात यस्तो किसिमको इन्टरफेसमा आइपुग्नुहुन्छ र त्यसपछि क्रिएट अ गुगल एकाउन्ट पहिले फर्स्टमै रहेको हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नु होला र क्लिक गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस चाहिँ तपाईको स्क्रिनमा चाहिँ आइपुग्छ र यहाँ चाहिँ हामीले चाहिँ तल आउँदाखेरि यहाँ स्टेप 1 मा जुन भनेको छ चुज अ गुगल एकाउन्ट टाइप फर माइसेल्फ टु म्यानेज अ बिजनेस को लागि छ भने यसमा चाहिँ क्लिक गरिदिनु होला। अथवा तपाई आफ्नो स्वयं को लागि चाहिँ तपाईले चाहिँ खोल्दै हुन्छ भने माइसेल्फ चाहिँ के गर्दिनु होला क्लिक गरिदिनु होला। क्लिक गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस तपाईको स्क्रिनमा चाहिँ आइपुग्छ र आइपुगेपछि यहाँ चाहिँ हेर्नु होला क्रिएट योर गुगल एकाउन्ट र यहाँ चाहिँ फर्स्ट नेम, त्यसपछि लास्ट नेम, त्यसपछि युजर नेम र त्यसपछि पासपोर्ट र कन्फर्म पासपोर्ट हालेर चाहिँ नेक्स्टमा चाहिँ टच गरिदिनु होला। हामी यस्तो किसिमको इन्टरफेसमा आइपुग्छौँ है। यहाँ चाहिँ लेखिसके त टेक्निकल वेलकम टु गुगल भनेको छ है र यहाँ जीमेल आइडी देखाइरहेको छ। त्यसपछि यहाँ चाहिँ नेपालको सिम्बल चाहिँ आफैले एउटा झण्डा हेर्दै हुनुहुन्छ र यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ फोन नम्बर अप्सनमा चाहिँ राख्नुपर्ने हुन्छ र फोन नम्बर राख्यो भने सजिलो हुन्छ तपाईलाई। फोन नम्बर राखिसके पश्चात यहाँ रिकभरी जीमेल पनि राख्न सक्नुहुन्छ। म यहाँ रिकभरी जीमेल राख्दैछु। राखिसके पश्चात यहाँ चाहिँ डेट अफ बर्थ राख्छु हैन र त्यसपछि जेन्डर राख्छु र त्यसपछि के गर्छु त मैले चाहिँ नेक्स्टमा चाहिँ टच गरिसके पश्चात यस्तो किसिमको इन्टरफेसमा आइपुग्नुहुन्छ। यहाँ रहेको छ के त प्राइभेसी एन्ड टर्म रहेको छ। यो तपाईले चाहिँ पढ्नु होला। प्राइभेसी भनेको तपाईको गोप्यतालाई राख्छ र यसको टर्म एन्ड कन्डिसनहरु रहेको छ, त्यो सबै तपाईले के गर्नु होला पढ्नु होला। पढिसके पश्चात यहाँ तल चाहिँ आई एग्री भन्ने अप्सन हुन्छ, यसमा चाहिँ टच गर्नु होला। त्यसपछि यहाँ तपाई यस्तो किसिमको इन्टरफेसमा आइपुग्नुहुन्छ। तपाईको जीमेल बनेर रेडी भइसक्यो तर तपाईको जीमेल रेडी भइसके पश्चात तपाईले चाहिँ आफ्नो जीमेल एकाउन्टलाई चाहिँ प्रोटेक्ट गरेर चाहिँ राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ गुगलले चाहिँ सुविधा यहाँ दिएको छ, सिक्युरिटी भन्ने अप्सन दिएको छ। यहाँ हेर्नु होला है, यस्तो किसिमको जुन लोगो देखाइरहेको छ यसले चाहिँ तपाईको जीमेल एकाउन्ट चाहिँ के छैन त गुगल एकाउन्ट के छैन त प्रोटेक्ट छैन भने यु हैव सिक्युरिटी रिकमेन्डेसन रहेको छ। यहाँबाट तपाईले चाहिँ सिक्युरिटी चाहिँ तपाईले चाहिँ राख्न सक्नुहुन्छ। यहाँ भनेको छ प्रोटेक्ट योर एकाउन्ट, त्यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस आउँछ र यहाँ भनेको छ साइन इन एन्ड रिकभरी भन्ने अप्सन रहेको छ। भेरिफाई योर रिकभरी फोन नम्बर, यो जुन फोन नम्बर छ त्यो रिकभरी फोन नम्बर रहेको छ, यसलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। जुन नम्बर छ त्यो नम्बर चाहिँ तपाईसँग हुनु पर्यो र त्यहाँ चाहिँ यसमा चाहिँ हामीले चाहिँ भेरिफाईमा क्लिक गर्दाखेरि तपाईको जुन नम्बर यहाँ दिनु भएको हुन्छ त्यसमा चाहिँ एउटा मेसेज जान्छ कोड, त्यो कोड चाहिँ यहाँ हाल्नु पर्ने हुन्छ। सो म यहाँ चाहिँ भेरिफाई बटनमा चाहिँ क्लिक गरिदिए र क्लिक गरिसके पश्चात यहाँले तपाईको के हुन्छ त पासवर्ड राख्नु पर्ने हुन्छ र पासवर्ड राखेर नेक्स्टमा चाहिँ टच गर्नु। टच गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ चाहिँ भेरिफाई योर फोन नम्बर भेरिफाई गर्नु होला। अटोमेटिक जुन नम्बर हाल्नु भएको हुन्छ त्यो नम्बर आउँछ र त्यसपछि तपाईले के हुन त यहाँ नेक्स्ट बटन हुन्छ, त्यसमा चाहिँ टच गर्नु। टच गरिसके पश्चात तपाईले चाहिँ यहाँ चाहिँ भनेको छ 6 डिजिटको भेरिफिकेसन कोड चाहिँ तपाईको टेक्स्ट मार्फतद्वारा जुन नम्बर दिनु भएको हुन्छ त्यो नम्बरमा चाहिँ जान्छ। ओकेमा टच गर्दिनु होला। टच गरिसके पश्चात यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ भनेको छ इन्टर द कोड भनेको छ। त अब 6 डिजिटको हैन 6 डिजिटको चाहिँ भेरिफिकेसन कोड तपाईको मोबाइल नम्बरमा चाहिँ मेसेज गएको होला, त्यो कोड चाहिँ यहाँ राख्नु होला। म यहाँ कोड राखेर यो नेक्स्टमा चाहिँ टच गर्छु। टच गरिसके पश्चात यहाँ भनेको छ सक्सेस है
र अब तपाईले के गर्दिनु त डनमा टच गर्नु डनमा टच गरिसकेपश्चात यहाँ चाहिँ सिक्युरिटी चेकअप चाहिँ के भइसकेको छ त यहाँ अघि चाहिँ येलो कलर थियो अहिले चाहिँ के भइसकेको छ ग्रीन कलर भइसकेको छ र टिकको सिम्बल देखाएको छ यहाँ रहेको छ सेफ ब्राउजिङ अर्को रहेको छ यो डिभाइस अर्को रहेको छ रिसेन्ट सिक्युरिटी एक्टिभिटी एन्ड साइन इन रिकभरी रहेको छ त्यसपछि हामी होला सेफ ब्राउजिङमा चाहिँ तपाईले चाहिँ यो टर्न अन गरिदिनु होला तपाईले चाहिँ ब्राउजरबाट जति बेला चाहिँ वेबसाइट तपाईले युज गरिराख्नु हुन्छ हैन अथवा डाउनलोडको बेला हैन त्यति बेला तपाईले चाहिँ के गर्छ त सिक्युर राख्छ प्रोटेक्ट गरेर राख्छ यसमा चाहिँ कन्टिन्युमा टच गरिदिनु होला टच गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देखा पर्छ तपाईको स्क्रिनमा र यहाँ चाहिँ टर्म एन्ड कन्डिसनहरु रहेको छ यो पढ्नु होला र पढिसकेपछि तपाईले के गर्दिनु होला यहाँ टर्न अनमा चाहिँ टच गर्दिनु होला टच गरिसकेपछि यसमा पनि के भइसकेको त ग्रीन कलरमा चाहिँ टिक भइसकेको है र यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त प्रोटेक्ट गर्न सक्नुहुन्छ अब यहाँ लेख्नु यो जुन दिएको छ कन्टिन्यु टु योर अकाउन्ट रोल यसमा चाहिँ टच गरिदिनु होला टच गरिसकेपछि यहाँ हेर्नु त पहिला चाहिँ यहाँ चाहिँ येलो कलरमा चाहिँ हैन एक्सक्लेमेसन मार्कमा चाहिँ देखाइरहेको थियो अहिले चाहिँ के देखाइरहेको छ त हरियो कलरमा चाहिँ टिक लगाएको देखाइरहेको छ योर अकाउन्ट इज प्रोटेक्टेड भनेर आइसकेको छ सो तपाईले चाहिँ यसरी चाहिँ क्रिएट गर्नु हो यसरी नै तपाईले चाहिँ स्टेप बाइ स्टेप गरेर हैन तपाई आफ्नो हैन गुगल अकाउन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ र आफ्नो गुगल अकाउन्टलाई चाहिँ प्रोटेक्ट गर्न सक्नुहुन्छ सिक्योर गर्न सक्नुहुन्छ सो आई होप तपाईलाई यो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला र साथसाथै यस च्यानल तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गरिदिनु होला म अब यो भिडियोबाट बिदा लिन चाहन्छु जय नेपाल